नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईका स्वास्थ्य समस्या छन् भने फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापका चिकित्सक डाक्टर प्रज्ञा पन्थी हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, आज मैले एउटा हजुरको व्यक्तिगत जिज्ञासा राख्न चाहे व्यक्तिगत विषयमा। हजुरको अध्ययन चाहिँ कसरी यहाँसम्म आइपुग्नु, के छ हाम्रो थोरै ब्याकग्राउन्ड बताइदिनुहुन्छ कि? अध्ययन भनेपछि बच्चैदेखिको कि विशेष गरी आयुर्वेद प्रवेश अथवा एसएलसी कहाँबाट दिनुभयो, +2 बाट जानुभयो अथवा सुरुदेखि नै आयुर्वेद पढ्नुभयो, के छ भनेर? मैले एसएलसी चाहिँ बानेश्वरको मेट्रो हायर सेकेन्डरी स्कुलबाट दिएको हो र त्यसपछि मैले +2 साइन्स गोल्डन गेट इन्टरनेसनल कलेजमा पढेँ र त्यसपछि चाहिँ मैले अब आफ्नो करियरको हिसाबले चाहिँ बिएमएस पढ्ने एउटा डिसिजन लिएर चाहिँ मिनिस्ट्री अफ एजुकेसन शिक्षा मन्त्रालयको छात्रवृत्ति अन्तर्गत जनकपुर नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको श्री मिथिला आयुर्वेद कलेज एन्ड रिसर्च सेन्टर भन्ने छ, त्यसमा चाहिँ मैले ब्याचलर्स इन आयुर्वेदिक मेडिसिन बिएमएस पढेर अहिले आयुर्वेद चिकित्सकको रूपमा यहाँ मन्थलीमा कार्यरत छु। मेरो सामान्य जिज्ञासा राख्नु पर्दाखेरि आयुर्वेद भनेको अलिकति कम सुनिएको, अलिकति कम चर्चा भएको र एकदमै डक्टर पढ्ने, इन्जिनियर पढ्ने भन्ने बित्तिकै उता आधुनिक चिकित्सा पढ्ने भन्ने जुन एउटा लहर भनौँ त्यो चलिरहेको अवस्थामा आयुर्वेद प्रवेश गर्नुको चाहिँ केही आफ्नो व्यक्तिगत इच्छा अथवा कतैबाट प्रेरित भएर आउनुभएको कि कसरी? ठ्याक्कै अब व्यक्तिगत इच्छा भनेरै चाहिँ मलाई पहिला त्यति आयुर्वेदको बारेमा त्यस्तो विस्तृत रूपमा केही थाहा चाहिँ थिएन, तर एउटा गन्तव्य भन्न रुचाउँछु म, किनभने कसरी म आइपुगेँ र आइपुगिसकेपछि चाहिँ मलाई यो आयुर्वेदमा प्रवेश गरिसकेपछि चाहिँ यो जो जति वैज्ञानिक छ, यो जति लाभदायी छ र यो मानव जीवनको लागि कति ठुलो कुरा हो, कति वरदान हो भन्ने कुरा चाहिँ मलाई हरेक दिन रियलाइज हुन्छ र म एकदमै धन्यवाद कृतज्ञ छु भनौँ न आयुर्वेद यो विज्ञानप्रति, शास्त्रप्रति, र म पनि यसको केही हिसाबले एउटा अंश हुन पाएकोमा चाहिँ खुसी पनि छु। हजुर, अब हामी विषयवस्तुतर्फ लाग्छौँ। डाक्टर साहब, आजको विषयवस्तुमा मैले श्रोताहरूले राख्नुभएको प्रश्नलाई लिएको छु। उहाँहरूले एकजना अनिद्राको बारेमा जानकारी गराइदिनु हुन अनुरोध गर्नुभएको थियो र आज मैले डाक्टर साहबसँग निन्द्रा भनेको के हो, निन्द्रा कति मात्रामा भएको राम्रो हो, निन्द्रा सही रूपले गर्दाखेरि के फाइदा हुन्छन्, अथवा निन्द्रालाई हामीले रोक्दा अथवा निन्द्राको पालना नगर्दाखेरि के असर हुन्छ र अनिद्रा लाग्नुका कारण र यसको समाधानको बारेमा एकदमै विस्तृत रूपमा केही जानकारी लिने कोसिस गर्नेछौँ। डाक्टर साहब, हाम्रो जीवनमा निन्द्रा किन आवश्यक छ र यसको महत्त्व चाहिँ के छ? निन्द्रा सही रूपले सुत्नुको महत्त्व चाहिँ के छ? हजुर, निद्रा भनेको चाहिँ आयुर्वेदमा चाहिँ त्रिउपस्तम्भ भनेर निद्राको पनि एउटा वर्णन गरिएको छ र हामीले खानपिनलाई जति महत्त्व दिन्छौँ हामीले निद्रालाई चाहिँ एकदमै नकारेको अवस्था छ, हामीले वास्तै नगरेको अवस्था छ होइन। हामी खानपिनमा कति धेरै ऊर्जा, कति धेरै पैसा, धेरै कुरा खर्च गर्छौँ, तर निद्रालाई चाहिँ हामीले यहाँ भनेर चाहिँ वास्ता नगरेको कन्डिसन छ। तर निद्रा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै हाम्रो फोन चलाउँदा चार्ज सकिन्छ र हामीले चार्ज गर्छौँ, त्यस्तै गरी निद्राले चाहिँ हामीलाई हरेक दिन चार्ज गर्छ। हामी दिनभरिको कामबाट थाकेर आउँछौँ र थाकेर सुतिसकेपछि चाहिँ भोलिपल्ट बिहान पनि हामी त्यत्तिकै ऊर्जा लिएर, त्यत्तिकै शक्ति लिएर चाहिँ नयाँ चुनौतीहरू, नयाँ दिनको लागि चाहिँ तयार हुन्छौँ र त्यसमा चाहिँ मात्र निद्राकै चाहिँ भूमिका छ। त्यो भएको भएर चाहिँ निद्रा एकदमै महत्त्वपूर्ण छ। हजुर, भनेपछि निद्रा त महत्त्वपूर्ण छ भन्ने भयो नै। त्यसै गरी निद्रा चाहिँ पालना नगर्दा, निद्रा चाहिँ उचित मात्रामा नसुत्दाखेरि चाहिँ के असरहरू देखिन सक्छ त? अब हाम्रो श्रोताको जिज्ञासातर्फ लागौँ। डाक्टर साहब, अनिद्रा भनेको के हो, यो किन हुन्छ, यसको खास कारण चाहिँ के हो? अनिद्रा भनेको चाहिँ राम्रोसँग सुत्न नसक्नु होइन, निद्रै नलाग्नु अथवा निद्रा लाग्दा पनि राम्रोसँग नसुत्नुलाई चाहिँ हामी अनिद्रा अथवा मेडिकल भाषामा इन्सोम्निया भन्छौँ होइन। यसको कारणहरूमा चाहिँ विशेष गरी दुईटा कारण छुट्याइएको छ। एउटा चाहिँ प्राइमेरी कारण भनिन्छ, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै विशेष स्वास्थ्य स्थिति अथवा कुनै रोग नहुँदाको अवस्थामा चाहिँ हामीलाई निद्रा लागेन। त्यो किन हुन्छ भन्दाखेरि चाहिँ सामान्यतः अब हामीलाई कहीँ धेरै आवाजहरू आयो होइन, हल्ला हो हल्लामा हामी सुत्न सक्दैनौँ, हाम्रो ओछ्यान राम्रो भएन भने सुत्न सक्दैनौँ, हामीलाई कुनै दिन धेरै गर्मी भयो भने सुत्न सक्दैनौँ, त्यो पनि अनिद्राको कारणहरू प्राइमेरी कारण भनेर चाहिँ बताइएको छ। त्यसै गरी तनाव भयो भने पनि हामी सुत्न सक्दैनौँ। यो भनेको चाहिँ हामीलाई कुनै विशेष रोग छैन, यो चाहिँ प्राइमेरी कारण भनिएको छ। र अर्को कारण भनेको चाहिँ सेकेन्डरी कारण भनेर के भनिएको छ भन्दाखेरि चाहिँ विशेष रोग परिस्थितिको कारणले, जस्तै
हामीलाई चाहिँ कसैलाई दमको रोगी हुनुहुन्छ भने चाहिँ रातभरि श्वास हुने र खोक्नेदाखेरि चाहिँ उहाँ सुत्न सक्नुहुन्न होइन। त्यसै गरी कुनै पनि कडा औषधिहरू लिइरहनु भएको अथवा दुखाइ हुने जस्तै जोड्नीको दुखाइ अथवा क्यान्सरको कारणले दुखाइ अथवा विभिन्न पेट पोल्ने दुख्ने यस्ता विभिन्न समस्याहरू अर्थात् कुनै स्वास्थ्य समस्याको कारणले चाहिँ सुत्न नसक्नुलाई चाहिँ सेकेन्डरी कारण भनेर चाहिँ अनिद्राको बारेमा व्याख्या गरिएको छ। हजुर, हामीले अनिद्राको हजुरसँगकै अघिल्लो बसाइमा हामीले अधार्ने वेगमा यो चर्चा गरेका थियौँ र यसलाई आज थप प्रष्ट बनाएर हजुरले अनिद्रा यदि रोग हो भने त्यसका चाहिँ असरहरू के हुन सक्छन् भनेर यसलाई थप केही प्रष्ट पारिदिनुहुन्छ कि? लामो समयसम्म सुत्न नसक्नुले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मेटाबोलिजम चय अपचय क्रिया हुन्छ शरीरको, त्यसमा चाहिँ प्रभाव पार्ने हुन्छ र लामो समयसम्म हाम्रो निद्रा कहिले पनि हामीले पूर्ण समय चाहिँ राम्रोसँग सुत्न सकेनौँ भने चाहिँ मोटोपन निम्तिन सक्छ। त्यस्तै गरी हामीलाई डिप्रेसन हुने, एङ्जाइटी यस्ता किसिमका मानसिक रोगहरू हुन सक्ने, त्यस्तै गरी थाइरोइड सम्बन्धी समस्याले गर्दा सुत्न नसक्ने र यसले पनि फेरि त्यही समस्या निम्त्याउने त्यस्तो पनि हुन सक्छ। हजुर, कति श्रोताहरूलाई निन्द्रा नलाएर हाम्रो औषधि खाएर सुतिरहनु भएको अवस्थाहरू पनि देखिन्छ। त्यो औषधि चाहिँ दीर्घकालीन रूपमा जुन औषधिहरू खाइन्छ त्यसले असरहरू पनि देखिन्छ होला होइन? हजुर, पक्कै पनि। किनभने त्यो औषधि भनेको चाहिँ हामी सिडेटिभ भन्छौँ, निद्रा लगाउने औषधिहरू हुन्छन् धेरै जसो चाहिँ। अब निद्रा लगाउने औषधिले चाहिँ प्रत्यक्ष रूपमा अब आज त्यो ट्याब्लेट खायो आज निद्रा लाग्यो होइन, तर त्यसले दीर्घकालीन रूपमा चाहिँ पक्कै पनि केही पनि राम्रो गर्दैन। हजुर, त्यो औषधि छुटाउने अथवा त्यसको विकल्पमा चाहिँ असर नगर्ने आयुर्वेद औषधिहरू चलाउने अथवा आयुर्वेदमा बताइएका उपायहरू गर्नु पर्दा चाहिँ आयुर्वेदमा के गर्न सकिन्छ एउटा अनिद्राको बिमारीलाई, निद्रा नलाग्ने बिमारीलाई के समाधानबाट चाहिँ उसलाई निद्रा लगाउन सकिन्छ त? उपचार अथवा त्यो उपायहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अघि मैले जति पनि कारणहरू भने प्राइमेरी र सेकेन्डरी भन्दै, यो आयुर्वेदमा के भनिएको छ भने चाहिँ चिकित्साको प्रणाली मध्ये सबैभन्दा एउटा महत्त्वपूर्ण एउटा उपाय भनेको चाहिँ निदान परिवर्जन भनिएको छ। त्यो भनेको चाहिँ जे कारणले गर्दाखेरि रोग अथवा समस्या उत्पन्न भएको त्यो कारणलाई चाहिँ हामीले त्याग्नुपर्छ। जस्तै तनावको कारणले कोही सुत्न सकिरहनु भएको छैन भने चाहिँ त्यो तनाव व्यवस्थापन गर्ने, तनाव घटाउने उपायहरू गर्नुपर्छ। त्यस्तै गरी दुखाइको कारणले सुत्न सकिरहनु भएको छैन भने चाहिँ अब के कारणको दुखाइ हो, कहाँबाट भएको दुखाइ हो, त्यसको चाहिँ निराकरणपट्टि लाग्नुपर्छ। त्यस्तै गरी कुनै कडा औषधि अथवा केहीको कारणले भइरहेछ भने त्यो जुन कारण छ त्यसलाई चाहिँ हामीले पहिल्याएर त्यो कारणलाई चाहिँ त्याग्ने सर्वप्रथम उपाय गर्नुपर्छ। हजुर, यसलाई समग्रमा बुझ्दाखेरि चाहिँ मानसिक समस्या छ, तनाव छ भने त्यसलाई हटाउनु पर्यो र कुनै शारीरिक रोगहरू लागेको छ भने अनिद्राको औषधि नखाएर त्यसलाई चाहिँ पहिले रोगको चाहिँ निराकरण गर्नु पर्यो। एकदम रोगको निराकरण गरेपछि चाहिँ त्यो अनिद्राको समस्या आफै हराउँदै जान सक्छ। हजुर, कुनै शारीरिक समस्याले अनिद्रा भइरहेको छ र ऊ चाहिँ कुनै पसलमा गएर अथवा चाहिँ सामान्य रूपमा उसले चाहिँ अनिद्रा भइरहेछ भने त्यसको दबाई खानुको खासै औचित्य देखिँदैन। हजुर, खानुभन्दा चाहिँ चिकित्सकसँग परामर्श लिएर एकचोटि राम्रोसँग जाँच गरेर अरू शारीरिक रोग छ कि भन्नेमा चाहिँ ध्यान दिनु पर्यो। हजुर, एकदम। हजुर, निकै महत्त्वपूर्ण जानकारी दिनुभयो। हजुर डाक्टर साहब, अब अनिद्राको पनि कुनै चरणहरू होला होइन? कति पुरानो, कति नयाँ, कति कुनै सामान्य रूपमा जस्तो परीक्षामा फेल भएर भएको अनिद्रा र लामो समयदेखिको तनावले अथवा अरू कारणले भएको अनिद्रा त फरक किसिमको होला र त्यसमा त्यही अनुसारको उपचार उपायहरू गर्न सकिन्छ होला। त्यसमा चाहिँ के छ तत्कालै, जस्तो आज मैले अलि ढिलो सुत्नाले मलाई निद्रा पर्दैन भने त्यो बेलामा के गर्न सकिन्छ? अथवा मेरो हजुरबा, मेरो बुवा, मेरो आमालाई कसैलाई चाहिँ 10 वर्ष 20 वर्षदेखि अनिद्राको समस्या छ भने कसरी दुईटालाई चाहिँ तत्कालिक अनिद्रा र दीर्घकालिक अनिद्रालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? तत्कालिक र दीर्घकालिक दुवै रूपमा चाहिँ प्रभावकारी हुने र महत्त्वपूर्ण हुने भनेको चाहिँ हामीले जुन हाम्रो सुत्ने रुटिन हुन्छ होइन, स्लिप रुटिन भन्छ, त्यसलाई चाहिँ एउटा नियमित बनाउनु पर्ने चाहिँ एकदमै महत्त्वपूर्ण देखिन्छ। हरेक दिन चाहिँ एउटै समयमा ओछ्यानमा जाने र एउटै समयमा उठ्ने यो बानी बसाल्न सक्यो भने चाहिँ हाम्रो शरीर पनि त्यही अनुसार चाहिँ परिवर्तन हुँदै जान्छ। हाम्रो शरीरले नै त्यो कति बेला सुत्ने र कति बेला उठ्ने भन्ने कुरा चाहिँ बानी पार्न सक्नुपर्छ र त्यसलाई चाहिँ जैविक घडीको कुरा हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि चर्चा गरेका थियौँ होइन। बायोलोजिकल क्लक जुन भनिन्छ, हामीले सकेसम्म चाहिँ 10 बजेभन्दा अगाडिको समयमा सुत्ने र सूर्य उदय हुनुभन्दा अगाडि उठ्ने गर्नुपर्छ। त्यस्तै गरी अर्को कुरा भनेको चाहिँ हामीले वास्ता नगरिरहेको तर महत्त्वपूर्ण भनेको चाहिँ ओछ्यान। हाम्रो ओछ्यान चाहिँ जहिले पनि सफा हुनुपर्छ र ओछ्यानलाई चाहिँ हामीले सुत्नको लागि मात्रै प्रयोग गर्नुपर्छ। ओछ्यानमै खाने, ओछ्यानमै पढ्ने, ओछ्यानमै गफ गर्ने, ओछ्यानमै खेल्ने र ओछ्यानमै सुत्ने गर्यो भने चाहिँ त्यसले पनि निद्रामा चाहिँ असर पार्न सक्ने हुन्छ। हजुर, भनेपछि त अहिले जुन ओछ्यानमा बसेर खाने देखिन्छ त्यो एकदमै गलत हो। हजुर, एकदमै। जे कुरालाई चाहिँ जुन कुराको जे प्रयोजन हुन्छ हामीले त्यसलाई त्यसकै लागि मात्रै उपयोग गर्दा चाहिँ उत्तम हुन्छ। हजुर डाक्टर साहब,
मैले थप जिज्ञासा के राख्न चाहेँ भने हजुर अब त्यो रुटिन मेन्टेन गर्ने कुराहरू, समयमा सुत्ने, समयमा उठ्ने, ओछ्यानलाई सफा राख्ने कुराहरू छन् र खानपिनमा अथवा सामान्यतया घरमा खानेकुराहरू त्यस्तो केही खाएर निद्रा लगाउने अथवा त्यस्तो केही उपायहरू हाम्रै घर आँगनमा भएका मसलाहरू, जडीबुटीहरूलाई प्रयोग गरेर केही उपायहरू गर्न सकिन्छ? हामीले हाम्रो त्यही त उपाय निद्रा लगाउने उपायहरूको चर्चा गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सुत्नुभन्दा अगाडि खुट्टा राम्रोसँग धोएर हाम्रो जुन पैताला हुन्छ त्यसमा चाहिँ मालिस गर्न सक्छौँ। कुनै पनि तेलले राम्रोसँग पैताला मालिस गर्यो भने चाहिँ निद्रा राम्रोसँग लाग्न सक्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीले दुधको सेवन गर्ने, त्यसमा पनि विशेष गरी भैँसीको दुधलाई चाहिँ निद्रा जनन भनेर आयुर्वेदमा वर्णन गरिएको छ। त्यो बेलामा भैँसीको दुध सेवन गर्न सकिन्छ। र अर्को विभिन्न जडीबुटीहरूको पनि वर्णन गरिएको छ। त्यसमा चाहिँ विशेष केही पनि हानि नगर्ने र हामीले चिनेको जानेको वरिपरि पाइने भनेको चाहिँ अश्वगन्धाको बारेमा कतिपयलाई थाहा पनि होला। यो राति सुत्दाखेरि भैँसीको दुधमा चाहिँ आधी चम्चादेखि 1 चम्चा मात्रामा अश्वगन्धाको धुलो चूर्ण मिसाएर खानुभयो भने त्यसले पनि जुन तनावको कारणले अनिद्रा भइरहेको हुन्छ त्यो तनाव व्यवस्थापनमा पनि र निद्रा लगाउनमा पनि त्यसले मद्दत गर्दछ। हजुर, अश्वगन्धा भनेपछि यसले अनिद्राको लागि खाँदाखेरि अरू पनि केही फाइदा गर्छ कि? हजुर, एकदमै। यसले चाहिँ हाम्रो शरीरको हरेक धातुहरूलाई पोषण गर्ने, न्युट्रिसन दिने काम गर्छ। त्यस्तै गरी तनाव व्यवस्थापनको कुरा मैले भनिहालेँ। अश्वगन्धाको अरू केही गर्न सक्छ कि भन्ने जुन यहाँले प्रश्न गर्नुभयो, यसमा चाहिँ म के भन्न चाहन्छु भने यसले निद्रा लगाउने र तनाव व्यवस्थापन गर्ने कुरा त छँदैछ। त्यसबाहेक यसले हाम्रो शरीरमा बल वृद्धि गर्ने, धातु पोषण गर्ने भनेको चाहिँ हाम्रो हरेक टिस्युजहरूमा चाहिँ न्युट्रिसन दिने, धातुहरूलाई पोषण दिने, बल वृद्धि गर्ने भइहाल्यो, ऊर्जा वृद्धि गर्ने, यस्तो पनि यसको भूमिका रहेको छ। हजुर, के महत्त्वपूर्ण जानकारी लियौँ। डाक्टर साहब, मलाई एउटा जिज्ञासा, जस्तो हामी सुत्दाखेरि चाहिँ निद्रा लागिरहेको मान्छेमा पनि सपना देखिन्छ, त्यो चाहिँ कतिको व्यवहारिक रूपले हेर्दाखेरि अथवा स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो राम्रो हो कि नराम्रो हो कि, त्यो कस्तो अवस्था सपना देखिन्छ र सपना देख्नु चाहिँ राम्रो हो कि होइन? सपना देख्नु भनेको राम्रो हो कि होइन भनेर ठ्याक्कै चर्चा गर्नुपर्दा पनि कस्तो हुन्छ भन्दाखेरि हामीले जुन हाम्रो निद्रा हुन्छ, हामी सुतेदेखि उठ्नेसम्मको समय हुन्छ, त्यसलाई चाहिँ हामीले 2टा भागमा विभाजन गर्न सक्छौँ। एउटालाई चाहिँ हामीले ड्रिमलेस स्लिप भन्छौँ। त्यो भनेको चाहिँ सपना नदेख्ने निद्रा, त्यसलाई चाहिँ एकदम उत्तम खालको निद्रा भनिन्छ। त्यो चाहिँ हामी सुत्ने बित्तिकै जब हामी थाकेको हुन्छौँ, सामान्य रूपमा पनि सुत्ने बित्तिकै निद्रा भनेको चाहिँ सपना नहुने निद्रा, त्यसलाई चाहिँ नन ऱ्यापिड आई मुभमेन्ट स्लिप पनि भनिन्छ मेडिकल भाषामा। र यसमा चाहिँ सपना देखिँदैन। जति यो निद्राको भाग जति लामो भयो त्यति नै हाम्रो शरीरको लागि उत्तम हुन्छ भने पछिल्लो भागमा चाहिँ सपना देखिने निद्राको चरण हुन्छ। त्यसमा चाहिँ हाम्रो आँखाहरू हल्लिने हुनाले यसलाई ऱ्यापिड आई मुभमेन्ट स्लिप पनि भनिन्छ मेडिकल टर्मिनोलोजीमा। सपना देख्ने जुन यहाँको प्रश्न थियो, राम्रो हो कि होइन भन्ने प्रश्नमा चाहिँ सकेसम्म यो सपना देख्ने भागको जुन निद्रा छ यो चाहिँ कम भएकै राम्रो हाम्रो शरीरको स्वास्थ्यको लागि। तर यो हुनु चाहिँ नराम्रै हो अथवा यो एकदमै मलाई रोगै लाग्यो कि सपना देखेर भन्ने खालको चाहिँ सोच्नु पर्दैन, किनभने यो चाहिँ सामान्य शरीर क्रियाको हामी फिजियोलोजीकै एउटा पार्टको रूपमा चाहिँ हामी लिन्छौँ। डाक्टर साहब, निकै महत्त्वपूर्ण जानकारी दिनुभयो। डाक्टर साहबलाई मैले थप जिज्ञासा राख्नु पर्दा अहिले जुन हाम्रो चिया कफी खाने प्रवृत्ति जुन बढेको छ, जुन अहिले बजारको खानेकुराहरू खाने, प्याकेटका खानेकुराहरू खाने चलन बढेको छ, कुराले निन्द्रामा कतिको असर पर्छ र त्यो खानु लाभदायक हो वा हानिकारक छ त? पक्कै पनि यो जुन चिया कफीको कुरा गर्नुभयो, यस्तो चिया कफीमा चाहिँ निकोटिन, क्याफिन यस्ता खालका केमिकलहरू हुन्छन् र यसले चाहिँ निद्रामा एकदमै नराम्रो असर पारेको प्रत्यक्ष रूपमा देख्न सकिन्छ। हामी आफैले पनि विशेष गरी चाहिँ साँझ पखको टाइममा होइन, साँझपछि चाहिँ चिया अथवा विशेष गरी कफी खायौँ भने चाहिँ त्यो दिन हाम्रो निद्रा राम्रोसँग पर्दैन, छिटो हामी निदाउन सक्दैनौँ। त्यो हामीले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छौँ। त्यो भएको भएर चाहिँ सकेसम्म चिया कफी यस्तो किसिमको पेय पदार्थहरूलाई चाहिँ हामीले नखाँदा नै निद्राको हितमा चाहिँ राम्रो हुन्छ। हजुर, यही विषय मैले एउटा थप जिज्ञासा राखेँ। जुन अहिले हाम्रो दिउँसो सुत्ने श्रोताहरू हुनुहुन्छ अथवा दिउँसो काम नभएर अथवा काम सकेर जुन दिउँसो सुत्ने बानी गर्नुहुन्छ, त्यो चाहिँ कतिको राम्रो हो र कुन समयमा दिउँसो सुत्दा राम्रो अथवा सधैँभरि सुत्दा राम्रो हुन्छ कि यो कस्तो हुन्छ दिउँसो सुत्नुको फाइदा बेफाइदा? दिउँसो सुत्ने
प्रसङ्गमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ दिउँसो जति सुत्यो मान्छेमा त्यति नै आलस्यता बढ्ने र मोटोपन बढ्ने र आयुर्वेदमा चाहिँ कफ दोष बढ्छ भनेर भनिएको छ। त्यो भनेको चाहिँ यही आलस्यता मोटोपन निम्त्याउने नै दोष भनेर अब सामान्य रूपमा चाहिँ श्रोतावृन्दहरूले बुझ्न सक्नुहुन्छ। र अर्को के पनि हुन्छ भन्दाखेरि चाहिँ दिउँसो सुतिसकेपछि चाहिँ राति राम्रोसँग निद्रा पर्दैन होइन, राति अनिद्रा भएपछि फेरि दिउँसो सुतिन्छ। त्यो हुँदाखेरि चाहिँ एउटा नियमित रूपमा चाहिँ राति नसुत्ने र दिउँसो सुत्ने साइकल जस्तो बन्छ र यसले चाहिँ यो चाहिँ जुन प्राकृतिक निद्रा चाहिँ पक्कै पनि होइन। राति नै हामीले चाहिँ राम्रोसँग सुत्नुपर्ने हुन्छ, पूर्ण निद्रा चाहिँ रातिमै भएको राम्रो। र दिउँसो कुन समयमा सुत्नुहुन्छ अथवा हुँदैन भन्ने प्रश्नमा चाहिँ के भनिएको छ भन्दाखेरि ग्रीष्म ऋतु भनेको चाहिँ जेठ असारको समयमा त्यो बेलामा चाहिँ दिउँसो सुत्न पनि एकदमै उत्तम हुन्छ। त्यो बाहेक अरू 12 महिनामध्ये 2 महिनामा चाहिँ हामीले दिउँसो सुत्न पनि पायौँ, दिउँसो सुत्न स्वास्थ्यको लागि पनि राम्रो भयो। त्यो बाहेक अरू 10 महिनामा चाहिँ हामीले दिउँसो नसुत्दा नै स्वास्थ्यको लागि निद्राको लागि एकदमै उत्तम हुन्छ भनेर आयुर्वेदमा यस्तो जानकारी दिएको होला हैन। हजुर। र डाक्टर साहब कुनै कुनै अवस्था यस्तो हुन्छ जुन दिउँसो जस्तो बिमारीको अवस्थाहरूमा त दिउँसो सुत्नु पर्छ कि त्यो बेलामा जस्तो कोही बिमारी भएको छ यस्तो अवस्थामा चाहिँ के गर्ने? उसले दिउँसो जबरजस्ती उठेर बस्ने अथवा अडेस लाएर बस्ने अथवा कस्तो कन्डिसनमा चाहिँ सुत्न सकिन्छ त? अब बिरामीकै कुरा निकाल्दाखेरि चाहिँ अब बिरामी हरेक बिरामीको अवस्था हेरेर हुन्छ होइन। अब उठ्नै नसक्ने बिरामी, एकदमै गम्भीर प्रकृतिको बिरामी हुनुहुन्छ भने चाहिँ उहाँलाई उठाएर बसाउने कुरा पनि हुँदैन। त्यो भएको हुनाले चाहिँ बिरामीको अवस्था हेरेर उहाँलाई सुत्न पनि भन्न सकिन्छ अथवा उठ्न सक्ने अरू क्रियाकलापहरू गर्न सक्ने खालका बिरामी हुनुहुन्छ भने चाहिँ उठ्दा राम्रो। हजुरले आजको कार्यक्रममा निकै महत्त्वपूर्ण र एकदमै व्यवहारिक कुराहरू जुन जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद। श्रोता, हामीले उपलब्ध भएसम्म हाम्रो जिल्लामा रहनुभएका चिकित्सकहरूलाई ल्याएर यस्तो कार्यक्रमहरू चाहिँ सकेसम्म विशेषज्ञ डाक्टरहरू विज्ञहरूसँगै राखेर कुराकानी गरौँ भन्ने हाम्रो जुन चाहना र हाम्रो प्रयास छ त्यो प्रयास चाहिँ हामी निरन्तर गर्ने प्रयास गरिरहेका छौँ। र यो कार्यक्रम चाहिँ श्रोताहरूले रेडियोमा सुन्न नसकेको अवस्थामा चाहिँ यसलाई कुनै पनि समयमा युट्युबमा गएर वेद आयुर्वेद च्यानल अथवा फेसबुक पेज प्र्याक्टिकल आयुर्वेदबाट कुनै पनि समयमा हेर्न सुन्न सक्नुहुनेछ। श्रोता, आजको कार्यक्रम यति नै, बाँकी कुरा भोलि गरौँला। कार्यक्रमबाट प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।